केपी ओलीले 3.5 वर्षसम्म बहुमतको सरकारको, त्यो पनि 2/3 निकटको बहुमतको सरकारको नेतृत्व गरेर सरकार सञ्चालन गर्नुभयो। उहाँले आफ्नो विरुद्धमा सडकमा आउनेहरूलाई डन्डा वर्षाउने गर्नुभयो। पुलिसले खुट्टा भाँचे, पुलिसले टाउको फोडे, पुलिसले जबरजस्ती अदालतको परिसरबाट राजनीतिक दलका नेताहरूलाई धरपकड गरेर घोक्र्याउँदै गाडीमा हाले, जेलमा पुर्याए। बिना कारण राजनीतिक दलका नेताहरूलाई बन्दी बनाउने काम भयो, राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउने काम भयो। तर त्यसको विरुद्धमा प्रतिपक्षी दलका नेताहरूले संसदमा बोलेको सुनिएन। आफू सत्ताच्युत हुँदा साथ निवर्तमान प्रधानमन्त्री केपी ओलीले शेरबहादुरलाई, अहिलेका प्रधानमन्त्रीलाई त्यही आरोप लगाउनु भयो। आजको जनचासोको 87औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सरकारले अध्यादेश जारी गरे लगत्तै नेकपा एमाले विधिवत रूपमा विभाजित भएको छ। केपी ओली नेतृत्वको नेकपा एमाले र माधव नेपाल नेतृत्वको नेकपा एमाले समाजवादी भनेर अगाडि बढ्न खोजिएकोमा माधव नेपालले एमाले शब्द झिकिदिनु भएको छ र नेकपा समाजवादी नामाङ्करण गरेर निर्वाचन आयोगमा दर्ता भएको छ। अब नेकपा एमाले 2 टुक्रामा विभाजित भएर नेकपा एमाले र नेकपा समाजवादी हुने भएको छ। अब यी 2 पार्टी विभाजित भएर चुनावमा जाँदा यी 2 पार्टीको अवस्था कस्तो होला हामी सहजै अनुमान गर्न सक्दछौँ। 2054 सालमा नेकपा एमाले विभाजित हुँदा त्यो बेला नेकपा माले पुनर्गठन गरिएको थियो। नेकपा मालेसँग रहेको जति शक्ति अहिले दर्ता हुन गइरहेको नेकपा समाजवादीसँग छैन। यो निकै कमजोर देखिएको छ। यसको सहयात्रा प्रचण्डसँग हुने सम्भावना छ। अर्थात् नेकपा माओवादी केन्द्रसँग नेकपा समाजवादीको सहयात्रा हुने सम्भावना छ। चुनावी गठबन्धन मात्र हुने हो वा पार्टी नै एकीकरण हुने हो भन्ने कुरा भोलिका दिनहरूमा स्पष्ट हुँदै जाला। नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, माधव नेपालजीकै लागि यो दल सम्बन्धी अध्यादेश ल्याइएको हो। दल सम्बन्धी अध्यादेशले दलहरूलाई विभाजन गर्न सहज बाटो खोलिदिएको छ। असहमत पक्ष 20% मात्र भए पनि चाहे संसदमा 20% पुगोस्, चाहे पार्टीको केन्द्रीय समितिमा 20% पुगोस्, 20%ले पार्टी विभाजन गर्न सक्ने अधिकार दल सम्बन्धी अध्यादेशले प्रावधान राखेको छ। यो अध्यादेश माधव नेपालजीलाई पार्टी विभाजनका निम्ति सहज बाटो खोल्नको निम्ति ल्याइएको हो भनेर नेपाली काङ्ग्रेसकै नेता, सत्तासीन पार्टीका नेताले खुलासा गरिसकेपछि अब यसको बारेमा जिज्ञासा राखिरहनु पर्ने आवश्यकता भएन। दल विधेयक आइसक्यो, एमाले विभाजित भइसक्यो। अब नेपाली काङ्ग्रेस पनि होसियार बन्दै गर्दा हुन्छ। त्यहाँ 20% पुर्याउन सक्ने कुनै नेताले पार्टीलाई विभाजित गर्न सक्छ। माओवादी केन्द्र पनि होसियार हुँदै गर्दा हुन्छ। त्यहाँ पनि 20% पुर्याउनेले पार्टी विभाजित गर्न सक्छ। जनता समाजवादी पार्टीबाट 20% पुर्याएर महन्त ठाकुरजीले पनि छुट्टै पार्टी दर्ता गरिसक्नु भएको छ। यसरी नेपालका राजनीतिक दलहरू शक्तिशाली बन्नेतिर भन्दा कमजोर बन्ने अवस्थातिर उन्मुख भएका छन्। नेपालका राजनीतिक दलका नेताहरूले संसदमा उभिएर बोलिरहँदा एकले अर्कामाथि आरोप प्रत्यारोप गर्ने बाहेक
देशका बारेमा गम्भीरतापूर्वक यिनीहरूले छलफल गरेको सुन्न पाइएन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आएर संसदमा बोल्दा नेपालको जलसम्पदा बारेमा चासो राखेका थिए। नेपालका युवाहरू खाडी मुलुकमा गइरहेको अवस्थाप्रति चिन्ता व्यक्त गरेका थिए। नेपाल र भारतको सम्बन्ध बारेमा निकै चासोका साथ बोलेका थिए। गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भनेर बोल्दा नेपालका राजनीतिक दलका नेताहरूले संसदमा यो त ठुलै कुरो बोले नरेन्द्र मोदीले भने जै गरी ढ्याम ढ्याम टेबल ठटाएका थिए। यस्तै टेबल ठटाएको दृश्य पाकिस्तानको संसदमा पनि देखियो। पाकिस्तानको संसदमा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले अफगानिस्तानमा घटेको घटना बारेमा आफ्ना अभिव्यक्ति दिँदै गर्दा त्यहाँ पाकिस्तानका राजनीतिक दलका सांसदहरूले एकमतले टेबल ठटाएको देखियो। त्यहाँ प्रधानमन्त्री इमरान खानले कुनै राजनीतिक दललाई आरोप प्रत्यारोप गरेनन्। उनले राष्ट्रिय महत्त्वका कुराहरू बोले। उनले विदेश रोजगारीमा जानु परेका पाकिस्तानी युवाहरूको बारेमा बोले। उनले अमेरिकाले युद्ध थोपर्न लागिरहेको अवस्थाबारे बोले। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले बोलेको जस्तो अभिव्यक्ति हाम्रो देशका प्रधानमन्त्रीहरूले कहिले बोल्लान्? कहिले आउला यिनीहरूको विवेकमा नेपालका गरिब जनताहरूको अवस्थाप्रतिको चिन्ता? नेपालमाथि साम्राज्यवादीहरूले युद्ध नीति ल्याउन खोजिरहेको प्रति यिनीहरूमा सचेतता कहिले आउला? पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संसदमा बोल्दै गर्दा भन्नुभएको छ, अमेरिकालाई हामीले सहयोग गर्दै गयौँ, अमेरिकाले हामीसँग सहयोग माग्दै गयो, तर हामीले सहयोग दिँदै गर्दा हाम्रै जनतामाथि अमेरिकाले बमबारी गर्दै गयो, ड्रोन हमला गर्दै गयो, पाकिस्तानी जनताको नरसंहार गर्दै गयो। के नरसंहारकारीलाई हामीले सहयोग गर्नै पर्ने यो बाध्यता हो पाकिस्तानको? यसरी पाकिस्तानी प्रधानमन्त्री बोलिरहँदा पाकिस्तानको संसदमा सबैले टेबल ठटाएर प्रधानमन्त्रीको भनाइलाई समर्थन जनाएका थिए। हाम्रो देशका प्रधानमन्त्रीले अर्को दलका राजनीतिक दलका नेतालाई सत्तो सराप गरेर अभिव्यक्ति गर्लान्, आफूले गरेका कमजोरीहरूको ढाकछोप गर्लान्, अर्कोले गरेका कमजोरीहरूको उजागर गर्लान्। केपी ओलीले 3.5 वर्षसम्म बहुमतको सरकारको, त्यो पनि 2/3 निकटको बहुमतको सरकारको नेतृत्व गरेर सरकार सञ्चालन गर्नुभयो। उहाँले आफ्नो विरुद्धमा सडकमा आउनेहरूलाई डन्डा वर्षाउने गर्नुभयो। पुलिसले खुट्टा भाँचे, पुलिसले टाउको फोडे, पुलिसले जबरजस्ती अदालतको परिसरबाट राजनीतिक दलका नेताहरूलाई धरपकड गरेर घोक्र्याउँदै गाडीमा हाले, जेलमा पुर्याए। बिना कारण राजनीतिक दलका नेताहरूलाई बन्दी बनाउने काम भयो, राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउने काम भयो। तर त्यसको विरुद्धमा प्रतिपक्षी दलका नेताहरूले संसदमा बोलेको सुनिएन। आफू सत्ताच्युत हुँदा साथ निवर्तमान प्रधानमन्त्री केपी ओलीले शेरबहादुरलाई, अहिलेका प्रधानमन्त्रीलाई त्यही आरोप लगाउनु भयो। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले विद्यार्थीहरूलाई सडकमा जुलुसमा निस्कनै दिएन, विद्यार्थीहरूमाथि लाठी प्रहार गर्यो, दमन गर्यो भनेर निवर्तमान प्रधानमन्त्री केपी ओलीले आज भाषण गर्ने क्रममा विरोधको स्वर बोल्नुपर्ने अवस्था आयो। लोकतान्त्रिक पार्टीहरू, लोकतान्त्रिक सरकारहरू, हिजोको सरकारलाई अधिनायकवादी र तानाशाही भन्थे। हिजो सरकारले सडकमा विरोध गरेको देख्ने बित्तिकै लाठी मुक्री गर्ने गर्थ्यो, हिजोको सरकारले दमन गर्ने गर्थ्यो, धरपकड गर्ने गर्थ्यो। त्यो त गरेन, मन परी गर्ने होइन। आज अलिकति विरोध युवाहरूले गरे, विद्यार्थीले अलिकति विरोध गरे भने सरकार पुरा शक्ति लगाएर त्यो शान्तिपूर्ण जुलुसमा खनिन्छ लाठीले। म सरकारलाई चेतावनी दिन चाहन्छु, धेरै उत्ताउलिएर सरकार नजाओस्।
मैले अहिले धेरै केही नभन्नु, नेकपा एमाले माथि अमानवीय, गैर संवैधानिक, गैर कानुनी, अलोकतान्त्रिक ढङ्गले तानाशाही दमन हुन्छ भने त्यो कुरा सरकारलाई महँगो पर्नेछ। सरकारमा भएका गठबन्धनका दलहरूलाई महँगो पर्नेछ। त्यो कुरा नसम्भव। यो अवस्था हिजो पनि थियो। केपी ओलीले आफू प्रधानमन्त्री छँदा गरेका दमनका गतिविधिहरू अब सम्झना गर्न जरुरी छ। ती गलत काम गरिएका रहेछन् भनेर आत्मसमीक्षा गर्न सक्नुहुन्छ। केपी ओलीले यदि आत्मसमीक्षा गर्न सक्नुहुन्छ भने भोलिका दिनहरूमा तपाईँ फेरि प्रधानमन्त्री बन्नुभयो भने ती गल्तीहरू दोहोरिने छैनन् भनेर आशा गर्न सकिन्छ। पाकिस्तानका प्रधानमन्त्रीले भन्नुभयो अमेरिका हाम्रो मित्र शक्ति हो, अमेरिकालाई हामीले सहयोग गर्नुपर्छ, अमेरिकाले सहयोगको निम्ति माग गर्छ। तत्कालीन पाकिस्तानका प्रधानमन्त्री परवेज मुशर्रफले अमेरिकाको योजना बमोजिम सहयोगका कामहरू गर्नुभयो, सहयोग गर्नुभयो। अमेरिकी सेनालाई पाकिस्तानमा प्रवेश दिनुभयो। तर अमेरिकी सेनाले के गरे? पाकिस्तानी जनतामाथि ड्रोन हमला गरे, बमबारी गरे, निहत्था जनताको रक्तपात भयो, बालबालिकाहरू मारिए। त्यो दर्दनाक दृश्य एउटा मित्रले गर्न सक्छ कि सक्दैन? एउटा मित्र शक्तिले त्यो खालको बमबारी जनतामाथि वर्षाउन सक्छ कि सक्दैन? यो संवेदनशील प्रश्न इमरान खानले गरिरहँदा पाकिस्तानको संसद स्तब्ध बन्यो। अफगानिस्तान ये वाकई हमारे लिए एक बड़ा मुश्किल अब वक्त आ रहा है। मैं अपनी सारी कौम के सामने ये चीज़ कहना चाहता हूं। हमने जितनी और अब ये भी मैं कह दूं कि हमारा जो हमारा और अमेरिका का इस वक्त इंटरेस्ट है वो एक ही अफगानिस्तान में। वो भी शुक्र है इतनी देर के बाद इस नतीजे पे आ गए हैं कि अफगानिस्तान में मिलिट्री सोल्यूशन नहीं है। जल्दी आ जाते तो शायद इतना ज्यादा खून ना होता। शुक्र आप आ गए हैं। लेकिन हम तो उससे पहले हमें इस चीज पे आ जाना चाहिए था, क्योंकि हम तो जानते हैं अफगानियों को, हमारे भाई हैं, हमें इनकी तारीख पता है। कभी अफगानिस्तान ने बाहर से इंटरफेरेंस एक्सेप्ट नहीं की, चाहे वो अंग्रेजों का देख लेते 19th सेंचुरी में, चाहे रूसियों का देख लें, सोवियट्स का, और चाहे ये जो इतनी लंबी सारी अमेरिका की तारीख में सबसे बड़ी जंग के बाद वो भी इस नतीजे पे पहुंच गए कि कोई मिलिट्री सोल्यूशन नहीं था। हमें अगर हम प्रोएक्टिव होते, हम उस वक्त एक खुददार हुकूमत खड़ी होकर कहती कि ये आप बिल्कुल गलत कर रहे हैं, अगर हम करते हम उनको बचा लेते, उधर से भी खून को बचा लेते जो हुआ है वहां अफगानियों का, और दूसरी तरफ इनको भी एक बेहतर टाइम पे ये निकल सकते थे। अब हुआ क्या है कि उन्होंने जब फैसला किया कि जी कोई मिलिट्री सोल्यूशन नहीं है, एग्जिट डेट दे दी कि हम जा रहे हैं। अब जब वो जा रहे हैं तो पाकिस्तान को कह रहे हैं कि जी किसी तरह आप उनको टेबल पे ले आओ। हमारे पास क्या लीवरेज है उनको टेबल पे ना सिवाय कि उनके कोई खानदान यहां बसे हुए हैं? क्या उनके खानदानों को पकड़ के जेलों में डाल दें? क्या करे? और पाकिस्तान तो सिर्फ उनको कह सकता है ना कि मिलिट्री सोल्यूशन के ऊपर अगर आप जाएंगे तो वहां सिविल वॉर लंबी हो जाएगी तालिबान को, और सिविल वॉर लंबी होगी, अफगानिस्तान की भी तबाही है, और पाकिस्तान उसके बाद वो मुल्क है जिसको नुकसान होगा। लेकिन इसके बाद जब वो डेट दे चुके हैं, इससे ज्यादा हम लीवरेज क्या करें? और मुझे बड़ा अफसोस होता है। मैं प्रेसिडेंट गनी को भी मिला हूं, मैं उनके अफगानिस्तान भी गया, उनके यहां भी लीडर्स को मिला, मैं उनको समझा के ये कह चुका हूं कि हमारा इंटरेस्ट है अफगानिस्तान में इस वक्त अमन हो। हम आगे इकोनॉमी का सोच रहे हैं, हम सेंट्रल एशिया का सोच रहे हैं, हमारी रीजनल हमारी टाइज हैं ताजिकिस्तान के साथ, उज्बेकिस्तान के साथ, रेलवे हम बन रहे हैं, हम तो आगे का सोच रहे हैं। तो हम तो चाहते हैं अमन हो, हम ना कोई स्ट्रेटेजिक डेप्थ चाहते हैं अफगानिस्तान में। हम ना कोई फेवरेट्स चाहते हैं,
ना हम कोई पार्टीज को चूज करना चाहते। जो अफगानिस्तान के लोग चाहते हैं हम उनके साथ हैं। तो हम पार्टनर्स इन पीस तो अमेरिका के साथ हो सकते हैं और हमेशा रहेंगे, हम पार्टनर्स इन कॉन्फ्लिक्ट नहीं हो सकते। अब भर्खरै मात्र अफगानिस्तानमा सत्ता पलट भएको छ। तालिबानीहरूको जन्म कसले गराएको हो? अमेरिकाले गराएको हो। आज तालिबानीहरूको विरुद्धमा 20 वर्षसम्म दमन कसले गर्यो? त्यही अमेरिकाले गर्यो। अमेरिकाले जन्मायो जसलाई त्यसैका विरुद्ध अमेरिकाले दमन गर्यो। अमेरिकाको काम के भइरहेको छ भने हतियार उत्पादन गर, त्यही हतियार गरिब मुलुकहरूमा सप्लाई गर, गरिब मुलुकका जनताका टाउकामाथि बमबारी गर र जनतालाई सखाप पार। यो अमेरिकाको रणनीति बनिरहेको छ। यस्तो अमेरिकाको रणनीतिले, यस्तो अमेरिकाको युद्ध उन्मादी रणनीतिले संसारलाई शान्तिको बाटोमा कहिल्यै पनि प्रवेश गर्न दिने छैन। त्यसकारण नेपालका राजनीतिक दलका नेताहरूले पाकिस्तानका प्रधानमन्त्रीबाट व्यक्त भएका ती अभिव्यक्तिहरूबाट सिक्नुपर्छ। राष्ट्रिय संवेदनशीलताको बारेमा सोच्न सिक्नुपर्दछ। अमेरिकाले नेपालमा भित्र्याउन चाहेको एमसीसी उसको युद्ध उन्मादी नीतिसँग जोडिएको मानसिकता हो। त्यो मानसिकताले युद्धको सपना देखेको छ। त्यो मानसिकताले युद्धबाटै विजय हासिल गर्ने सपना देखेको छ। त्यो मानसिकताले जनताको नरसंहार गर्नेछ। नेपाली आकाशमा बमबारी हुनेछ। नेपाली आकाशमा जब बम विस्फोट हुन थाल्नेछन् त्यति बेला नेपाली बस्तीहरू ध्वस्त हुनेछन्। यो संवेदनशीलतातर्फ नेपालका राजनीतिक दलका नेताहरू एकमत हुन जरुरी छ। आज केपी ओलीले माधव नेपाललाई सराप्ने, केपी ओलीले शेरबहादुर देउवालाई सराप्ने, शेरबहादुर देउवाले केपी ओलीलाई सराप्ने, राजनीतिक दलका नेताहरूमा एकले अर्कालाई सराप्ने होइन। यो देशमा युद्ध नीति थोपर्न प्रयत्नरत शक्ति केन्द्रहरूलाई सराप्नुहोस्। शक्ति केन्द्रहरूका विरुद्ध यहाँका राजनीतिक दलका नेताहरू सङ्गठित बन्नुहोस्। नेपाली जनताको रक्षा गर्नुहोस्। नेपाल राष्ट्रको सुरक्षा गर्नुहोस्। नेपाल राष्ट्रको स्वाधीनतामाथि उठाउनुहोस्। नेपालका प्राकृतिक सम्पदाहरूको उत्खनन गर्नुहोस्। नेपाललाई समाजवादको बाटोतर्फ लैजानुहोस्। तपाईहरूले संविधानमा लेखेको गन्तव्य समाजवाद, समृद्ध नेपालको निर्माण, यसको निम्ति युद्ध नीति चाहिँदैन, शान्तिपूर्ण नीति चाहिन्छ। तपाईहरूको सङ्गठित नीति चाहिन्छ। तपाईहरूको योजनाबद्ध नीति चाहिन्छ। तपाईहरू योजनाबद्ध भएर अगाडि बढ्न थाल्नुभयो भने कुनै पनि शक्ति राष्ट्रका शक्तिले तपाईहरूलाई हल्लाउन सक्ने छैन। कुनै पनि एमसीसी जस्ता युद्ध नीति नेपालमा आउन प्रयास पनि गर्ने छैनन्। त्यसैले राजनीतिक दलका नेताहरू सङ्गठित बन्नुहोस्। एकले अर्कालाई गाली गलौज बन्द गर्नुहोस्। नेपाललाई शान्तिको बाटोतर्फ लैजानुहोस्। नेपाललाई समृद्धिको बाटोतर्फ लैजानुहोस्। नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले देखाएको बाटो समाजवाद हो। माधव नेपालले अहिले आफ्नो पार्टीको नाम नेकपा समाजवादी पाउनुभयो। जनता समाजवादी पार्टीकै नाम समाजवादी छ। जनताको बहुदलीय जनवाद केपी ओलीको गन्तव्य हो। त्यो गन्तव्य समाजवादी छ। प्रचण्डको जनवाद झनै क्रान्तिकारी जनवाद हुन सक्छ। जनवाद पछिको तपाईको पनि समाजवाद होला। तपाईहरू सबै राजनीतिक दलका नेताहरूको गन्तव्य समाजवाद हो। नेपालको संविधानले तपाईहरूलाई निर्दिष्ट गरेको पनि गन्तव्य समाजवाद हो भने समाजवादको गन्तव्य यात्रा तय गर्नुहोस्। समृद्ध नेपाल पक्का हुन्छ। एमसीसी खारेज गर्न जरुरी छ। एमसीसी खारेजका निम्ति अध्यादेश जारी गर्नुहोस्। गन्तव्य समाजवादको यात्रा तय गर्नुहोस्। आजको लागि यति मात्र। धन्यवाद।